TCS World 10 के बेंगलुरु मैराथन में सरस्वती राय प्रथम स्थान ओगट्न सफल भएकी छन्। केटीवी समाचार का सरप्राइजर डीपीएमआई सिलीगुड़ी इंडियाज लीडिंग पैरामेडिकल इंस्टीट्यूट कैपिटल यूनिवर्सिटी जोरथांग साउथ सिक्किम एडमिशन ओपन फॉर द सेशन 2024-25। उनले 28 अप्रैल में बेंगलुरु में भएको मैराथन में 45 वर्ष माथिको उमेरमा सहभागिता जनाएकी हुन् भने जसमा उनले प्रथम स्थान हासिल गरेर कालेबुङको नाम रोशन पार्न सफल भएकी छन्। उनलाई रन विथ रोशनी फाउन्डेसनकी संस्थापक रोशनी राई अनि नादुङ भुटियाले फुलगुच्छा सहित स्वागत जनाए। सरस्वती राईले यो प्रतियोगितामा सफलता प्राप्त गरेर गोर्खाको शिर उच्च पार्न सफल भएकी रोशनी राईले जनाउँदै उनलाई आउँदो दिनको निम्ति पनि शुभकामना दिएकी छन्। यसरी नै सरस्वती राईले आफ्नो अनुभव साझा गर्दै यो खेलमा विश्व स्तरबाट उत्कृष्ट धावकहरूले सहभागिता जनाएको बताइन्। सर, फर्स्ट अफ अल त दाजुलाई नमस्कार है, अनि यो मिडियामा हेर्नु सम्पूर्ण दर्शकबिनलाई मेरो नमस्कार टक्काउन चाहन्छु। र म चाहिँ आगामी 28 तारिक अप्रेलमा भएको टिसिएस वर्ल्ड टेनके बेङ्गलुरु मा चाहिँ मेरो एज क्याटेगोरी 45 प्लस मा चाहिँ म फर्स्ट भएर आएको हो। यो इभेन्ट चाहिँ बेङ्गलुरुमा भएको र यसपालि चाहिँ मलाई सम्पूर्ण यो हिल्सबाट म नै होला फर्स्ट टाइम एडिडास इन्डिया कम्पनीले चाहिँ मलाई स्पोन्सर गर्नुभएको थियो। उहाँहरूले चाहिँ मलाई एक महिना अगाडि नै इन्फर्म गरेर चाहिँ सबै उहाँहरूसँग मेरो बात भएर चाहिँ उहाँहरूले मलाई बाइक कोर्स चाहिँ मलाई किट्सहरू उहाँहरूको सबैभन्दा हामी रनर्सहरूलाई चाहिनुपर्ने एकदमै महत्त्वपूर्ण कुरो चाहिँ सुज हुन्छ है, उहाँहरूले एकदमै नम्बर वान क्वालिटीको मलाई सुजहरू पनि स्पोन्सर गर्नुभएको थियो। कालेबुङ दार्जिलिङ क्षेत्रमा प्रतिभाहरूको कमी नरहेको बताउँदै नादुङ भुटियाले स्थानीय प्रशासन र सरकारी सुविधा पाउन सके यहाँको खेलाडीहरूले अन्तर्राष्ट्रिय स्तरको मञ्चमा पनि राम्रो प्रदर्शन गर्न सक्ने क्षमता रहेको बताए। नमस्ते, आज चाहिँ हामी यहाँनिर सरस्वती दिदीलाई सम्वर्धना साथै वेलकम गर्न आइरहेको छौँ है। उहाँले भर्खरै टिसिएस बेङ्गलोर 10 केमा आफ्नो एज क्याटेगोरी 45 प्लसको एज क्याटेगोरीमा फर्स्ट भएर आउनुभएको छ है। अनि उहाँ चाहिँ अब के भन्छ, उहाँको हस्बेन्डले इन्डियन आर्मीमा सर्भ गरिसक्नु भएको छ है। अनि उहाँको छोरा पनि अहिले इन्डियन आर्मीमा नै हुनुहुन्छ है। उहाँको छोरीले एमए सक्नुभयो है, अनि अहिले चाहिँ बिएड गर्दै र चाहिँ टिचिङ पनि गर्नुहुँदैछ है। उहाँ चाहिँ हाम्रो रिजनको लागि चाहिँ अब विशेष गरेर आमाहरूको लागि है, अनि महिलाहरूको लागि चाहिँ एकदमै इन्सपिरेसन हुनुहुन्छ है। अनि उहाँले रनिङ सुरु गर्नुभएको पनि फ्रम द एज अफ 37 इयर्सदेखि चाहिँ गर्नुभएको है। उहाँले अहिले जति पनि अल ओभर इन्डियाको म्याराथनहरू भइरहेको छ है, त्यसमा 10 किलोमिटरदेखि लिएर 21 किलोमिटर 42 किलोमिटरमा पनि आफ्नो एज क्याटेगोरीहरूमा जितिरहनु भएको छ। तर मुम्बई म्याराथनमा चाहिँ ओभरअल फर्स्ट पनि हुनुभएको है, के भन्छ एज आफ्नो एजमा होइन सबैलाई नै एमेच्योर क्याटेगोरीमा पनि उहाँले जितिसक्नु भएको छ है। अनि यो चाहिँ हाम्रो कालिम्पोङको लागि चाहिँ एकदमै प्राउड मुमेन्ट हो। उहाँ आफ्नै कोसिसमा नै चाहिँ यसरी के भन्छ ट्राभलहरू गरेर है यसरी आफ्नो ठाउँलाई कालिम्पोङलाई परिचय गराइराख्नु भएको छ। अनि हाम्रो युथहरूले पनि सरस्वती दिदीलाई देखेर चाहिँ धेरै प्रोत्साहनहरू पाउँछ भन्ने चाहिँ हामीलाई एकदमै आशा छ है। थ्याङ्क यू सो मच। तपाईँले अघि नै सुनिसक्नुभयो, हाम्रो रोशनी दिदीले भन्नुभयो, सरस्वती दिदीले पनि भन्नुभयो, र हामी कहाँ मोटिभेट हुन्छ, स्पेसली म पनि मोटिभेट हुन्छु उहाँलाई देखेर। हामी कसरी सिक्नुपर्छ उहाँकोबाट, आफ्नो बलबुतामा आफ्नो कन्ट्रिब्युसनमा आफ्नो खर्चमा सबै कुरा आफ्नो विदाउट सपोर्ट फ्रम एनीबडी, गभर्मेन्टको सपोर्ट, एडमिनिस्ट्रेसन सपोर्ट, कुनै पनि रिजर्सको सपोर्ट या पार्टीको सपोर्ट या फिर स्पोर्ट्स एसोसिएसनको सपोर्ट बेगर पनि उहाँ गएर बेङ्गलोरमा एबभ 45 प्लसमा 40.43 सेकेन्ड्समा चाहिँ उहाँले 10K कम्प्लिट गर्नुभयो भने चाहिँ इट्स अ बिग एचिभमेन्ट। मलाई स्पेसली भन्नु जरुरी लाग्छ किनभने हाम्रो कन्ट्रिब्युसन हाम्रो जिटिए स्टेटलाई नेसनलाई धेरै छ। किन भन्दाखेरि अहिले आर्चरीमा पनि वर्ल्ड आर्चरी कप हुँदैछ, त्यसमा हेर्नुहोस् हाम्रो इन्डियाको फर्स्ट ऱ्याङ्क छ। हामीले चाइनालाई त पछि छोडेको छौँ, कोरियालाई पछि छोडेको छौँ, स्पेनलाई पछि छोडेको छौँ आर्चरीमा।
त्यहाँ पनि हाम्रो गोर्खे दाजु नै छ, तरणदीप राई दाजु हुनुहुन्छ, उहाँ पनि हाम्रो नेपाली भाषी हो। र सोच्नुहोस् अगर बिना सपोर्टै उहाँ नेसनल इन्टरनेसनल लेभल एथलिटसँग कम्पिट गरेर फर्स्ट पोजिसन आउनु सक्नुहुन्छ, त्यो पनि कसैको मम्मी हुनुहुन्छ, कसैको हाउस वाइफ हुनुहुन्छ, उहाँ त्यो लेभलमा पुगेर आउनु सक्छ भनेपछि अगर सपोर्ट पायो भने हाम्रो जग्गाबाट एथलिट कति लेख्नु सक्छ होला, तपाईँ आफै अनुभव लाउनुहोस्। मैले यो भनेर भनिसक्दैन तर ग्राउन्डमा देखाउनु भएको छ दिदीहरूले, हामीले स्वयं हामी पनि खेलेर त्यो लेभलमा हाम्रो सानो जग्गा दार्जिलिङ छोडिदिनुहोस्, नर्थ बेङ्गाल छोडिदिनुहोस्, तराई डुवर्स छोडिदिनु, एउटा सानो कालिम्पोङ डिस्ट्रिक्टबाट मात्रै ओलम्पिक प्लेयर पनि छ, नेसनल प्लेयर त दूर की बात, ओलम्पिक प्लेयर पनि छ। र हामी चाहन्छौँ कि हाम्रो इन्टायर जिटिए पाहाडमा तराई डुवर्स भयो, सिलगढी, दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक, हाम्रो पाहाडबाट चाहिँ भोलिको दिनमा अलिकति पोलिटिक्सको एडमिनिस्ट्रेसनको अलिकति सपोर्ट पायो भने डेफिनेटली 110% स्योर म त भन्दैछु, केही चिजमा क्रेजी भयो भने पगला जस्तो हुन्छु, र म स्पोर्ट्सलाई लिएर आइ एम भेरी मच क्रेजी, र पुग्छ 110% स्योर, तर अलिकति तपाईँहरूको सपोर्ट चाहिन्छ। दिदी अहिले जहाँ कुद्नु भयो, एडिडास भनेको वर्ल्ड वाइड ब्रान्ड हो, जहाँ चाहिँ फुटबलको मात्रै कुरा गरौँ भने पनि फुटबल वर्ल्ड कप क्वालिफाई मात्रै 200+ बेसी कन्ट्री खेल्छ, त्यहाँ लियोनेल मेसी जस्तो, जिनिनिन जिडान जस्तो प्लेयर्सहरूको ब्रान्ड एम्बेसेडर हुनुहुन्छ। दिदीलाई एडिडासले स्पोन्सर गर्नु भनेको हाम्रो पहाडको लागि एउटा गर्वको कुरा हो, र भोलि दिनमा धेरै नानीहरू दिदीलाई हेरेर सिक्नुहुन्छ, स्पेसली गर्ल्सहरू दिदीलाई हेरेर सिकेर एक कदम अगाडि स्पोर्ट्समा बढायो भने देयर इज अ फ्युचर छ क्या स्पोर्ट्समा। नेसनल्स खेल्ने बित्तिकै जब्सहरू अफर पाउँछ, सिनियर नेसनल खेल्ने बित्तिकै स्पोर्ट्स कोटामा जबहरू पाउँछ, जब इम्प्लोइमेन्टहरू आउँछ, त्यो अवेरनेस दिदीको थ्रु अरू प्लेयरहरूको थ्रु पनि आउनु सक्छ। र म आशा गर्छु कि भोलि दिनमा हाम्रो पहाडबाट कालिम्पोङ, दार्जिलिङ, खरसाङ, तराई डुवर्स, सिलगढी, एन्टायर नर्थ बेङ्गलबाट नेसनल प्लेयर्स, इन्टरनेसनल प्लेयर्स, ओलम्पिक प्लेयर्स पनि निक्लिनु 110% स्योर सक्छ, तर अलिकति एडमिनिस्ट्रेसनको सपोर्ट चाहिन्छ, अवेरनेस चाहिन्छ, उहाँलाई उहाँको आँखा खोलिदिनु पऱ्यो, स्पोर्ट्स फेडरेटीले जति काम गर्दैछ हाम्रो जग्गामा उहाँलाई अलिकति इम्पोर्टेन्स दिनु जरुरी लाग्छ मलाई। थ्याङ्क यू सो मच।